नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुदूरपश्चिम सरकारले पूर्णता पाउन नसक्दा बजेट कार्यान्वयन र निर्माणमा चुनौती देखिएको छ। सरकार गठनको 4 महिना पुगिसक्दा समेत 4 मन्त्रालय मन्त्रीविहीन छन्। प्रदेशमा मुख्यमन्त्री सहित 3 मन्त्री मात्रै नियुक्त भएका छन्। अन्य 4 मन्त्रालय मुख्यमन्त्री कमल बहादुर शाहकै नेतृत्वमा छन्। मुख्यमन्त्री शाहले मन्त्री परिषद विस्तार नगरी मन्त्रालयहरू आफ्नै मातहतमा राखिरहँदा आगामी वर्षको लागि बजेट बनाउन समेत चुनौती देखिएको छ। आजको समाचारमा लुम्बिनी प्रदेश सरकारलाई पूर्णता दिन दलहरूबीच छलफल र दार्चुलामा पहिरोमा बेपत्ता 2 जनाको खोजी कार्य भइरहेको लगायतका देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। केन्द्रीय गठबन्धन अनुसार बनेको लुम्बिनी सरकारको मन्त्रालय टुङ्गो लगाउन दलहरू छलफलमा। मुख्यमन्त्री सहित 4 मन्त्रालयमा काङ्ग्रेसको दाबी। दार्चुलाको भोलुङ डाँडामा भएको हिम पहिरोमा परेर ज्यान गुमाएका सबैको शनाखत, पहिरोमा हराइरहेका 2 जनाको खोजी कार्य जारी। पाल्पाको सदरमुकाम तानसेनमा विद्युत आपूर्तिमा समस्या समाधान भएन। विद्युतको अनियमित कटौतीले सेवाग्राहीलाई समस्या। द्वन्द्वरत सुडानमा दुवै सैनिक एक साताको लागि युद्ध विराम गर्न सहमत। वार्ताको तयारी भइरहेकाले युद्ध अन्त्य हुने विश्वास। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा सहज जित निकाल्दै म्यान्चेस्टर सिटी शीर्ष स्थानमा। लिगको यस सिजनमा हल्यान्डको 35 गोल पुरा। समाचार अब विस्तारमा। केन्द्रमा बनेको गठबन्धन अनुसार नै लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गरेका 7 दलको समर्थनमा लुम्बिनी प्रदेश सरकार गठन भएको छ। सरकारले विश्वासको मत पनि पाइसकेको छ। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारमा सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डा मिलाएर मन्त्री परिषदलाई पूर्णता दिने तयारी भइरहेको छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक 9 वटा मन्त्रालय रहेका छन्। कुन दललाई कति मन्त्रालय दिने भन्ने विषयमा हिजोदेखि नै अनौपचारिक छलफल सुरु भएको छ। नेपाली काङ्ग्रेसले मुख्यमन्त्री सहित 4 मन्त्रालयमा दाबी गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले भौतिक पूर्वाधार मन्त्रालयमा दाबी गरिरहेको छ भने अन्य साना दललाई एक मन्त्रालय दिने तयारी छ। बाँकी मन्त्रालय माओवादी केन्द्रले लिने योजनामा छ। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश संसदीय दलका नेता जोख बहादुर महराले मन्त्रालय बाँडफाँडका लागि सत्तारूढ 7 दलका बीच औपचारिक छलफल नभए पनि आन्तरिक तयारी भइरहेको बताउनुभयो। अबको केही दिनमै कुन दललाई कति मन्त्रालय भन्ने बारे टुङ्गो लगाएर प्रदेश सरकारलाई पूर्णता दिने उहाँको भनाइ छ। अहिले सत्तारूढ दलहरूबीच आन्तरिक छलफल हुन बाँकी छ। भएका मन्त्रालयमै बाँडफाँड गरी सरकार निर्माणलाई पूर्णता दिने सत्तारूढ दलको तयारी छ। काङ्ग्रेसका प्रदेशसभा सदस्य प्रचण्ड विक्रम नेउपानेले सत्तारूढ गठबन्धनमा 7 दल रहेको तर मन्त्रालयको संख्या जम्मा 9 मात्र रहेकाले बाँडफाँडमा समस्या रहेको बताउनु भएको छ। उहाँले 7 दलले नै मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी सरकारलाई पूर्णता दिने बताउनुभयो। यता नागरिक उन्मुक्ति पार्टीले भने आफूले भौतिक पूर्वाधार मन्त्रालय नै पाउनुपर्ने दाबी गरेको छ। नागरिक उन्मुक्तिका प्रदेशसभा सदस्य राजकुमार चौधरीले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी आफूहरूले नै पाउने गरी यसअघि सहमति भइसकेको भन्दै उक्त सहमतिमा दायाँ-बायाँ नहुने दाबी गर्नुभएको छ। 7 दलको समर्थनमा मुख्यमन्त्री बन्नुभएका डिली बहादुर चौधरीलाई मन्त्रालय बाँडफाँडको विषय जटिल बन्ने देखिन्छ। विश्वासको मत लिएसँगै मुख्यमन्त्री चौधरी मन्त्रालय भागबण्डा टुङ्ग्याएर सरकार विस्तारको तयारीमा जुट्नु भएको छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर। पहिलो 5 वर्ष कार्यकालको अन्तिम अधिवेशन समाप्त भएको 5 महिनाभन्दा बढी समय भइसक्दा समेत सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। 5 वर्षको कार्यकालमा 10 वटा अधिवेशन बसेको प्रदेशसभाले एउटा आंशिक र 5 वटा पूर्ण बजेट पारित गर्नुका साथै 67 वटा विधेयक पारित गरेको छ। तर दोस्रो कार्यकालको लागि भने प्रदेश सभाको बैठक 1.5 महिनादेखि अनिश्चित छ। हाल सरकार गठन र विस्तारमा देखिएको विवादले सुदूरपश्चिमका 4 वटा मन्त्रालय 4 महिनादेखि मन्त्रीविहीन छन्।
मन्त्रालयको नेतृत्व गर्ने मन्त्री नहुँदा चालु वर्षको बजेट कार्यान्वयन र आगामी वर्षको बजेटका लागि योजना तर्जुमाको काम प्रभावित बनेको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय गत 26 पुसदेखि मन्त्रीविहीन रहेका छन्। सत्ता गठबन्धन बीच भागबण्डा नमिल्दा करिब 3 महिनासम्म मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। 7 सदस्यीय मन्त्री परिषदमा 4 मन्त्रालय रिक्त रहेका छन्। मंगलबार दिउँसो दार्चुलाको ब्यास गाउँपालिका 1 को भोलुम डाँडामा गएको हिमपहिरोमा परेर ज्यान गुमाएका सबैको शनाखत भएको छ। भोलुम डाँडाको भिरमा अड्किएको अवस्थामा हिजो निकालिएको 3वटा शवको शनाखत भएको प्रहरीले बताएको छ। भिरमा अड्किएको अवस्थामा निकालिएको शव दार्चुलाको दुहु गाउँपालिका 4 के 38 वर्षीय कमला कुँवर, 18 वर्षीय प्रवीण कुँवर र डोटीको जोरायल गाउँपालिकाको बुढर बस्ने 45 वर्षीय नक्की डोमा थापाको भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख नायब उपरीक्षक तर्कराज पाण्डेले बताउनु भएको छ। उनीहरूको शव भिरबाट निकालेर परीक्षणको लागि जिल्ला अस्पताल पुर्याइएको छ। हिमपहिरोमा हराइरहेका डोटीको जोरायल गाउँपालिका 2 बुढरका 28 वर्षीय ईश्वरी थापा र 15 वर्षीय छिमी सामु थापाको अवस्था अज्ञात छ। उनीहरूको खोजी कार्यका लागि सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली घटनास्थलमा खटिएको छ। मंगलबार हिमपहिरो गएपछि यार्सगुम्बा टिप्न गएका 5 जना बसिरहेको टेन्ट सहित बेपत्ता भएका थिए भने 7 जनाले भागेर ज्यान जोगाएका थिए। लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पा सदरमुकाम तानसेनका सेवाग्राही विद्युत आपूर्तिमा हुने समस्याले स्वास्थ्य भोग्न बाध्य भएका छन्। बिना सूचना विद्युत कटौतीले सदरमुकाम तानसेन सहित अन्य स्थानीय तहका उपभोक्ताहरू हैरानी खेप्न बाध्य भएका हुन्। हिउँदोस या बर्खायाम पाल्पा सदरमुकाम तानसेन र आसपासका क्षेत्रमा विद्युत सेवा अवरुद्ध हुनु नौलो विषय होइन। बिना सूचना छिनछिनमा हुने विद्युत कटौतीले पाल्पा तानसेनका स्थानीय अनेक थरी समस्या झेल्न बाध्य छन्। लिफ्टिङ खानेपानी उपभोग गर्ने सदरमुकामका स्थानीय विद्युत आपूर्ति नियमित नहुँदा खानेपानीको सेवाबाट समेत वञ्चित हुनु परेको छ। विद्युत सेवा अवरुद्ध हुँदा तानसेनमा हप्तौंसम्म धारामा पानी नआउने समस्या पुरानो नै हो। धारामा पानी नआउँदा घण्टौं टाढाबाट पानी ल्याउनु पर्ने शास्ति एकातर्फ छ भने अर्कोतर्फ नगरवासीले महँगो शुल्कमा ट्याङ्कर को पानी उपभोग गर्नु परेको सेवाग्राहीको गुनासो छ। छिटोभन्दा छिटो सब स्टेसन निर्माण गरेर अनि यो पाल्पाको चाहिँ जुन एउटा विद्युतको चाहिँ जुन समस्या हो यसलाई समाधान गर्नको निम्ति विद्युत प्राधिकरण पनि त्यत्तिकै उत्तरदायी हुन जरुरी छ र नेपाल सरकारले पनि आवश्यक बजेटको चाहिँ विनियोजन गरेर यसलाई चाहिँ थायी समाधानको निम्ति प्रयास हुन जरुरी भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अनि यो छोड्ने टाइमको पनि कुनै टाइम टेबल छैन। जस्तो कि भन्दा कहिले बिहान कहिले दिउँसोको एउटा त्यसको पनि फिक्स हुनु पर्यो। विद्युत आपूर्तिमा भएको समस्याले जिल्ला सदरमुकाम तानसेनमा रहेका अस्पताल, उद्योग व्यवसाय, विद्यालय तथा सञ्चार गृहका सेवाग्राही बढी मर्कामा परेका छन्। विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्र भने समस्या समाधानका लागि सब स्टेसन निर्माणको कामलाई तीव्रता दिएको बताउँछ। प्रसारण दूरी छोटिएपछि र सब स्टेसनको क्षमता वृद्धि भए लगतै विद्युत आपूर्तिमा सहजता हुने विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रका प्रमुख इन्जिनियर विवेक अधिकारी बताउनुहुन्छ। रहेको 33 केबी लाइन 11 केबीको फिडरहरू यिनीहरूमा पनि समस्या हुँदाखेरि लाइन जान्छ। अहिले यो झ्यापझ्याप गइरहनुको कारण भनेको यदि गुल्मीको कारणले अथवा बुटोलको कारणले गयो र त्यो सेक्सन छुट्टै हालियो भने फेरि हामीले उतिखेर लगाउन सक्यौँ, लाइन लागिहाल्छ, चलिहाल्छ। त्यही भएर झ्यापा आउने समस्या हुन्छ। विद्युत सेवा अवरुद्ध हुँदा जिल्लावासी मात्र नभई छिमेकी जिल्ला गुल्मी, अर्घाखाँची र स्याङ्जाका सेवाग्राही समेत प्रभावित हुने गरेका छन्। राजनीतिक दलहरूले विद्युत आपूर्तिको समस्यालाई सधैँ चुनावी नारा बनाउने गरे पनि समस्या समाधानमा भने कुनै पहल नै नगरेको जिल्ला स्थित सरकारवालाको आरोप छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाहरूलाई जोड्ने भीमदत्त राजमार्ग भाँसिएको लामो समय हुँदा पनि मर्मत हुन सकेको छैन। राजमार्गको प्रवेशद्वार गोदावरी नगरपालिकाको भ्यागुते पानीमा 2077 को साउनमा भाँसिएको सडक मर्मत हुन सकिएको छैन। सडक भाँसिएपछि मर्मत गर्न सडक डिभिजन कार्यालय महेन्द्रनगरले प्राविधिक अध्ययन समेत गरेको थियो, तर सडक मर्मतको काम 3 वर्षदेखि अल्पत्र छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियर तारानाथ सिग्देलले मर्मतका प्रयासहरू असफल भएको बताउनुभयो। सिग्देलले जमिन मुनिको पानीको मात्रा धेरै भएकाले मर्मतमा समस्या भएको बताउनुभयो। मर्मत गर्दा पनि अवस्थामा सुधार नआएपछि
जमिनको अध्ययन गरेर रिपोर्ट अनुसार नयाँ ठेक्काको तयारीमा रहेको उहाँको भनाइ छ। राजमार्गको गोदावरीदेखि 3 किलोमिटर टाढा 500 मिटर सडक भासिएको छ। भारी वर्षापछि आएको पहिरोले सडकमा क्षति पुर्याएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्ने सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको हो। सोही अवधिमा 43 जना नयाँ संक्रमित थपिएका छन्। 1301 जनाको नमुना परीक्षणको क्रममा 43 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 50 जना संक्रमण मुक्त भएको मन्त्रालयले बताएको छ। कोरोना संक्रमित सहित भारतबाट फर्केकाहरूलाई राख्ने उद्देश्यले कैलालीमा निर्माण गरिएको 1000 शय्याको सुविधा सम्पन्न होल्डिङ सेन्टर अलपत्र परेको छ। संघीय सरकारको 28 करोड 81 लाख 12 हजार रुपैयाँ लगानीमा बनेको होल्डिङ सेन्टर प्रयोगमा नआई अलपत्र परेको हो। गत वर्ष जेठमा तयार भएको होल्डिङ सेन्टर 1 वर्षदेखि प्रयोगविहीन बनेको छ। धनगढी स्थित नेपाली सेनाको भवानी दल गणको अनुगमन र व्यवस्थापनमा बनेको होल्डिङ सेन्टर हस्तान्तरण समेत हुन सकेको छैन। नेपाली सेनाले होल्डिङ सेन्टरको रेखदेख गर्दै आएको छ। होल्डिङ सेन्टर केका लागि प्रयोग गर्ने भन्ने विषयमा अहिलेसम्म कुनै ठोस निर्णय हुन नसकेको प्रमुख जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभएको छ। कोरोना महामारीको क्रममा गौरीफन्ट नाका भएर भारतबाट फर्केकाहरूलाई व्यवस्थापन गर्नको लागि ठूलो लगानीमा धनगढी उपमहानगरपालिका 3 बडहरामा होल्डिङ सेन्टर बनाइएको हो। त्यसमा 22 वटा क्वारेन्टाइन, 22 वटा शौचालय र 15 वटा डाइनिङ हल सहितको भान्सा कोठाहरू रहेका छन्। 2078 असार 3 मा त्यसको ठेक्का पाएर हनुमान कन्स्ट्रक्सनले निर्माणको काम सुरु गरेको थियो। डेङ्गुका लक्षण देखिए तुरुन्त स्वास्थ्य संस्थामा जान सरकारले सर्वसाधारणलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना निकाल्दै ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी तथा जोड्ने दुख्ने, थकान महसुस हुने, वाकवाकी लाग्ने, दैनिक खानपान वा अन्य काम कुरामा रुचि नलाग्ने जस्ता डेङ्गुका लक्षण देखिए तुरुन्त स्वास्थ्य संस्थामा जान आग्रह गरिएको छ। मन्त्रालयले लामखुट्टेको टोकाइबाट बच्न, सधैँ झुल टाँगेर सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न, सम्भव भएसम्म लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्न, घरपालुवा पशुपन्छी व्यवस्थित ढङ्गले पाल्न, घर वरिपरि गमला, टायर वा कुनै खुला भाँडामा पानी जम्न नदिन आग्रह गरेको छ। गर्मी बढेसँगै डेङ्गुको सङ्क्रमण पनि बढ्न थालेको छ। यस सन्दर्भमा आज हामीले डेङ्गुको सङ्क्रमण नियन्त्रण गर्न के गर्नु पर्ला भनेर कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिले नेपालमा डेङ्गुको प्रकोप बढिरहेको छ। डेङ्गुबाट बच्नको लागि हामीले खुल्ला ठाउँमा पानीहरू जम्न दिनु भएन। अनि औषधिहरूको प्रशस्त मात्रामा सबै क्षेत्रमा नेपाल सरकारबाट र स्थानीय तहका सरकारहरूबाट
यसका लागि रोकथाम गर्ने विभिन्न औषधिहरू छर्ने कामहरू पनि गर्नु जरुरी छ र अर्को कुरा भनेको सबै जनचेतना सबै क्षेत्रमा जनचेतना जगाउनका लागि अवेरनेसका कामहरू पनि गर्नुपर्छ अनि त्यसपछि त्यस्ता किसिमका जानकारीहरू सबै प्रकारका तहमा विद्यालय तहमा हुन्छ अथवा सामुदायिक तहमा हुन्छ सङ्घ संस्था मार्फत हुन्छ तिनीहरूमा पनि जागरणका अभियानहरू सञ्चालन गर्नुपर्छ। डेङ्गु रोगबाट बच्नको लागि अब सम्पूर्ण सङ्घ संस्था र स्वास्थ्य कार्यालय कपिलवस्तुले पनि डेङ्गु नियन्त्रणका लागि विभिन्न सचेतनामूलक तथा घर दैलो कार्यक्रम गरेर यसको नियन्त्रणका लागि सबै सरकारवाला अधिकारीले ध्यान दिनुपर्ने जरुरी देखिन्छ। यो डेङ्गु फैलिनुको कारण चाहिँ पानी जम्ने, दुर्गन्धित ठाउँ हुने, फोहोर चाहिँ व्यवस्थापन हुन नसक्नु अनि त्यसले गर्दाखेरि विभिन्न प्रकारका कीटाणुहरू चाहिँ बसिसकेर विभिन्न चोक भयो, सार्वजनिक ठाउँ भयो या राज्यका निकायका संरचनामा पुग्दै गर्दा जनताले सेवा लिँदै गर्दाखेरिको अवस्थामा विभिन्न ठाउँबाट चाहिँ यसरी चाहिँ यो प्रकोप बढ्ने अवस्था चाहिँ देखिएको हुँदाखेरि समयमा सतर्क र सजग भइसकेपछि पक्कै पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ यो अभियानको रूपमा चाहिँ हामीले सुचारू रूप गर्नको लागि आवश्यक पहल गर्नुपर्ने अवस्था छ। नमस्कार, यसपालि म एउटा शिक्षक हुँ। हामी दिनहुँ बालबालिकाहरूलाई चाहिँ सरसफाइ तथा रोगको बारेमा चाहिँ सिकाइरहेका छौँ। तर हाम्रो समुदायका मानिसहरूले आफ्नो घरका फोहोरहरू जताततै फाल्दै गर्छन्, अर्काको ढोकाको अगाडि पार्दै गर्छन्, जसले गर्दा डेङ्गु जस्ता चाहिँ खतरनाक बिमारीबाट हामी चाहिँ शिकार हुन्छौँ। यसको लागि चाहिँ हामी सम्बन्धित वडा कार्यालय सम्बन्धित निकायहरूले चाहिँ जसको घरको अगाडि चाहिँ फोहोरहरू थुपारिएको हुन्छ उनीहरूमाथि फाइन तिरेर अनि मात्र चाहिँ यसबाट हामी जोगाउन सकिन्छ, जसले गर्दा यो डेङ्गु जस्ता भयङ्कर बिमारीबाट हामी बच्न सकिन्छ। डेङ्गु नियन्त्रणका लागि विशेष गरी सरसफाइमा ध्यान दिनु पर्यो। सरसफाइमा ध्यान दिनुको साथै लामखुट्टेको नियन्त्रणका लागि विशेष पहल गर्ने र सम्बन्धित सरकारवाला सङ्घ संस्था, स्वास्थ्य केन्द्रहरू लगायत स्थानीय सरकारले पनि विशेष रूपमा चाहिँ पहल गरी नियन्त्रण र जनचेतनामूलक क्रियाकलापहरू गर्न जरुरी छ। पाल्पा अस्पतालको सेवा सुविधा सुधारको लागि नयाँ नेतृत्वले सक्रियता देखाएको छ। केही दिन अघि लुम्बिनी प्रदेश सरकारबाट मनोनीत अस्पताल विकास समितिका अध्यक्ष गुराँसो आत्रेयले चिकित्सक तथा अन्य सरोकार राख्ने निकायसँग समन्वय गरी अस्पताल सुधारका कामहरू सुरु गरेको बताउनुभयो। अस्पतालको अहिलेको अवस्थाको अध्ययन गरेर तत्काल सुधार गर्नुपर्ने र क्रमशः सेवा सुधारको लागि आवश्यक काम चरणबद्ध रूपमा योजना बनाएर गरिने अध्यक्ष आत्रेयले बताउनु भएको छ। उपचारको लागि बिरामीलाई सकेसम्म अन्यत्र जान नपर्ने गरी सेवा उपलब्ध गराउने योजनासहित नयाँ अस्पताल विकास समिति अगाडि बढ्ने अध्यक्ष आत्रेयले बताउनुभयो। अस्पताल सुधारको सम्भावना, अहिलेको अवस्थाका विषयमा सूक्ष्म अध्ययन भइरहेको र तत्काल बिरामीलाई सहजताको लागि अति आवश्यक सेवा लागू गर्ने निर्णय अस्पताल विकास समितिको पहिलो बैठकबाट समेत भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यानका व्यावसायिक किसानहरूलाई यान्त्रिकीकरण सम्बन्धी 3 दिने तालिम सञ्चालन गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सल्यानले कृषि कार्यमा सहयोगी आधुनिक प्रविधि मर्मत सम्भारका लागि यान्त्रिकीकरण सम्बन्धी तालिम सञ्चालन गरिएको हो। सल्यानमा रहेको धान जोन, तरकारी जोन, अदुवा बेसार जोनमा रहेका कृषक समूह सहकारीका 24 प्रतिनिधि तालिममा सहभागी भएका छन्। सल्यानमा किसानलाई खेत जोत्न प्रयोग गर्न 125 वटा मिनी टेलर
समेत वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले किसानको 50% अनुदान र किसानको सहभागितामा 65,10,000 रुपैयाँ बराबरको लागतमा मिनी टेलर वितरण गरिएको छ। मेसिन मर्मत समारका लागि समूह दक्ष जनशक्ति तयार गर्न तालिमको आयोजना गरिएको परियोजना कार्यान्वयन इकाइका प्रमुख श्री कृष्ण न्यौपानेले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा आजदेखि एक हप्तासम्मको लागि युद्धविराम भएको छ। सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेस RSF बीच एक हप्ताको लागि युद्धविरामको सहमति भएको हो। सुडानको विदेश मन्त्रालयका अनुसार सुडानी सेनाका प्रमुख अब्देल फताह अल बुरहान र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेसका प्रमुख आउँदो 28 गतेसम्म युद्धविराम गर्न सहमत भएका हुन्। दुवै पक्षले वार्ताको लागि आफ्ना गतिविधि खटाउन पनि सहमत भएका छन्। सेना र अर्धसैनिक बलबीच वार्ताको तयारी समेत भइरहेको छ। यसअघि पनि संयुक्त राष्ट्रसङ्घ सहित अमेरिका, बेलायत र छिमेकी देशहरूको कूटनीतिक प्रयासपछि युद्धरत पक्षहरू बीच 72 घण्टे युद्धविराम भएको थियो, तर युद्धविरामको पालना हुन सकेको थिएन। यो युद्धविरामले युद्ध अन्त्य गर्ने विश्वास समेत लिएको छ। अब आर्थिक समाचार। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार आज सामान्य बढेको छ। वैशाखको 13 गतेदेखि लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से आज 12.73 अङ्कले बढेर 1869.73 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर मूल्य उकालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि सामान्य सुधार आएको छ। हिजो 62 करोड रुपैयाँको कारोबार भएकोमा आज 276वटा कम्पनीको 25,33,000 किता शेयर 73 करोड 26 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 2 करोड 21 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज लक्ष्मी लघुवित्तको शेयर 9% भन्दा धेरै तथा सयपत्री लघु विद्युत र आत्मनिर्भर लघुवित्त कम्पनीको शेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन आज इस्टर्न हाइड्रो पावरको शेयर सबैभन्दा धेरै 4%ले घटेको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले सहज जित निकालेको छ। अर्लिङ हालान्डले कीर्तिमान बनाएको खेलमा सिटीले गैराती वेस्ट ह्याम युनाइटेडलाई 3-0 गोल अन्तरले हराएको छ। सिटीको जितमा हालान्डसँगै नाथन एके र फिल फोडेनले एक गोल गरे। खेलको 49औं मिनेटमा एकेले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। 70औं मिनेटमा हालान्डले गोल गर्दै सिटीलाई 2-0 को अग्रता दिलाएका थिए। त्यससँगै हालान्डले प्रिमियर लिगमा यस सिजन 35 गोल पुरा गरिसकेका छन् र एकै सिजन प्रिमियर लिगमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। हालान्डले एन्टिकोल र एलन सेररको नाममा रहेको 34 गोलको कीर्तिमान तोडेका छन्। त्यसपछि खेलको 85औं मिनेटमा फोडेनले गोल गर्दै सिटीलाई 3-0 को जित दिलाएका छन्। जितसँगै सिटी शीर्ष स्थानमा उक्लिएको छ। सिटीले 33 खेलमा 79 अङ्क जोडेको छ। वेस्ट ह्याम 34 अङ्क जोडेर 15औं स्थानमा रहेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। देशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। केन्द्रीय गठबन्धन अनुसार बनेको लुम्बिनी सरकारको मन्त्रालय टुङ्गो लगाउन दलहरू छलफलमा, मुख्यमन्त्री सहित 4 मन्त्रालयमा काङ्ग्रेसको दाबी। दार्चुलाको भोलुम डाँडामा गएको हिमपहिरोमा परेर ज्यान गुमाएका सबैको शनाखत, पहिरोमा हराइरहेका 2 जनाको खोजी कार्य जारी। पाल्पाको सदरमुकाम तानसेनमा विद्युत आपूर्तिमा समस्या समाधान भएन, विद्युतको अनियमित कटौतीले सेवाग्राहीलाई समस्या। युद्धरत सुडानमा दुवै सैनिक एक साताको लागि युद्धविराम गर्न सहमत, वार्ताको तयारी भइरहेकाले युद्ध अन्त्य हुने विश्वास। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा सहज जित निकाल्दै म्यान्चेस्टर सिटी शीर्ष स्थानमा, लिगको यस सिजनमा हल्यान्डको 35 गोल पुरा। अब अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।